कसैलाई तर्साउन पनि चाहेका होइन, नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो आवर्गमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निदाय हुन्छ, ढुक्कसँग बसे हुन्छ, किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ, तर यो पहिलो पटक मोर्चा बनेको छैन। तपाईँलाई याद होस् 2046-47 आन्दोलनको बेलामा पनि हामीले वाम मोर्चा बनाएका थियौँ, वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याएका पनि थियौँ, र नेपाली कङ्ग्रेस हातेमालो गर्दै निरङ्कुश पञ्चायती व्यवस्थालाई ध्वस्त बनाएका थियौँ। त्यो अनुभव पनि हामीसँगै छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसै गरी 62-63 जनक्रान्तिको बेलामा पनि 7 दलीय मोर्चा हामीले बनाएका थियौँ। त्यसैखेर लोकतान्त्रिक शक्तिहरू र वामपन्थी शक्तिहरू हाते मालो गर्दै हामीले गणतन्त्रको आवाज बुलन्द गरेका थियौँ, र नेपाललाई गणतन्त्रमा लिएर जाने सङ्कल्प गरेर जस्तो सुकै चुनौतीको सामना गर्ने आँट गरेका थिए। यी दुइटै मोर्चाको हाम्रो अनुभव सकारात्मक रहेको छ। अहिले अलिकता हेर्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो जस्तो लाग्ला, सत्तामा बस्ने पार्टीहरू पनि यहीँ छन्, सत्ताभन्दा बाहिर भएका पनि यहीँ छन्। यही हो यसको विशेषता, यसको नयाँ पनि यही हो। नभए यसले सबै शक्तिलाई समेट्न सक्ने थिएन। त्यसो हुनाले कमरेड विप्लवलाई मात्रै होइन, अरू समूहहरू पनि छुट्नु भएको छ भने उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हाते मालो गरौँ, नातिनुहोस्, नतर्सिनुहोस्, हामी तर्साउन चाहँदैनौँ, घुर्क्याउन पनि चाहँदैनौँ, र हामीलाई मुकाबला पनि गर्नु छैन। हामी मुकाबला गर्छौँ प्रतिगमनका विरुद्धमा कोही उत्रिन चाहन्छ भने, प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने, परिवर्तनको विपक्षमा कोही उभिन चाहन्छ भने, यस अर्थमा हाम्रो मुकाबला जहिले पनि प्रतिगामी कुराका विरुद्धमा हुनेछ, हाम्रो जहिले पनि साथ अग्रगमनको पक्षमा हुनेछ। यस अर्थमा अग्रगामी चिन्तन बोकेर त्यस मान्यतामा सहमत भएकाहरू हामी एक ठाउँमा उभिएका छौँ। कसै कसैले यसको व्याख्या गरेका छन्, अब यो पार्टी एक अर्का पार्टीमा विलय त हुने होइनन्, हाम्रै पार्टीभित्र पनि केही मान्छेलाई त्यस्तो परेछ, कतै अरू पार्टीले निली हाल्ने हो कि भनेर, कसैले निल्नेवाला पनि छैन र हामी निलिनेवाला पनि छैनौँ। हामी एकताबद्ध भएर अगाडि पनि जान्छौँ, सँगसँगै हाते मालो गर्दै आजसम्म आएका छौँ। यहाँ जति पनि अनुहार तपाईँ देख्दै हुनुहुन्छ, आजको हाम्रो सम्बन्ध होइन, दशकौँ पुरानो सम्बन्ध हो, पहिलो पटकको सहकार्य होइन, दशकौँ पुरानो सहकार्य हो। त्यस हुनाले हामी बिचमा विश्वास छ, आपसी विश्वास छ, र हामी एउटै यात्राका सहयात्रीहरू पनि हौँ।